मध्यावधि निर्वाचनका लागि साउन 15 गतेसम्म दल दर्ता आह्वान। विपक्षी विद्यार्थी संगठनको प्रदर्शन। राष्ट्रपति र प्रधानमन्त्रीलाई संविधान पढ्न आग्रह। प्रतिनिधि सभा विघटनको विरुद्धमा राष्ट्रिय सभा सदस्यले देखाए कालो क्याप। सुजिताको शव नजिकै भेटियो विषादीको बट्टा र झोला। सुजिताको शव भरतपुर अस्पतालमा। सुजिता भण्डारीको हत्या कि आत्महत्या, अपहरण बारे अन्यल के छ त घटनाको विषयमा, यसको बारेमा पुरै जानकारी। संसद विघटन मुद्दामा बहस सकियो, एमिकस क्युरीको राय बाँकी। विदेशी हस्तक्षेप आमन्त्रण गर्नुभयो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नारायण काजी श्रेष्ठको आरोप। नेपाली सेनाले प्रहरीलाई दियो 300 थान हतियार। मुखमा ट्युमर पलाएकी खत्रीको उपचारमा सहयोगी बन्यो लायन्स क्लब। कोकोकोलाको भारत र दक्षिण पश्चिम एसियाको उपाध्यक्षमा देवयानी राणा नियुक्त। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो, 458 करोडमा सीमित भयो कारोबार। फिलिपिन्सको सैन्य विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 50 पुग्यो। टोकियो ओलम्पिक पौडी खेलाडी एलेक्स र प्रशिक्षक शङ्कर जापान प्रस्थान। र युरोप र दक्षिण अमेरिकामा खेल जारी। नेपालीहरू सट्टेबाजीमा व्यस्त। सट्टेबाजी गरेको आरोपमा 8 जना पक्राउ। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैं आज पनि उपस्थित भइसकेका छौं। आज दिनभरिका महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, दैनिक हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, त्यो कुरा पनि लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, मध्यावधि निर्वाचनका लागि साउन 15 गतेसम्म दल दर्ताको आह्वान गरेको छ निर्वाचन आयोगले। यो समाचारतर्फ लागौं। निर्वाचन आयोगले प्रतिनिधि सभाको मध्यावधि निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गरी मध्यावधि निर्वाचनका लागि असार 31 देखि साउन 15 गतेसम्म दल दर्ताको समय दिएको हो। सरकारले संसद विघटन गरी कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचन घोषणा गरेको थियो। आयोगले सो अनुसार कार्यतालिका सार्वजनिक गरेको हो। त्यस्तै कार्तिक 26 गते हुने प्रत्यक्ष निर्वाचनका लागि असोज 21 गतेदेखि असोज 26 गतेसम्मको निर्वाचन कार्यक्रम बनाएको छ। मक्सिर 4 गते हुने निर्वाचनका लागि असोज 31 देखि कार्तिक 5 गतेसम्मको निर्वाचन कार्यक्रम बनाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। आयोगले अन्तिम मतदाता नामावली भदौ 23 गते प्रकाशन गर्ने जनाएको छ। समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन कार्यक्रम भने भदौ 2 देखि कार्तिक 2 गतेसम्म सञ्चालन हुने आयोगले जनाएको छ। विपक्षी गठबन्धनका विद्यार्थी संगठनले सोमबार सरकार विरुद्ध प्रदर्शन गरेका छन्। काठमाडौँको माइती घरमा नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी माधव नेपाल समूह निकट अनेरा सभ्यू, समाजवादी विद्यार्थी युनियन र अखिल छैठौँले प्रदर्शन गरेका हुन्। उनीहरूले राष्ट्रपति, प्रधानमन्त्री, संविधान पढ लगायतका नारा लेखेको प्लेकार्ड प्रदर्शन गरेका थिए। प्रतिनिधि सभा विघटनको विरोधमा विपक्षी विद्यार्थी संगठनले विरोध गर्दै आइरहेका छन्। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझी सोमबार राष्ट्रिय सभामा बेग्लै गेटअपमा देखिनुभयो। उहाँले कालो सर्ट, कालै कोट र कालो क्याप लगाउनु भएको थियो। अरू बेला प्राय ढाका टोपी लगाउनुहुन्थ्यो, तर उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान मिचेको विरोधमा यो गेटमा आउनु भएको रहेछ। राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्ने क्रममा उहाँले प्रतिनिधि सभा विघटन गरेपछि लाखौं मानिस कालो झण्डा बोकेर सडकमा आउनुपर्ने भए पनि कोरोनाका कारण सम्भव नभएको बताउनुभयो। सांसद रायमाझीले भन्नुभयो, सदनमा कालो झण्डा देखाउने अवस्था नभएका कारण विरोधको स्वरूप हो, यो उहाँको भनाइ छ। त्यसपछि उहाँले आफ्नो शिरमा भएको कालो क्याप हातमा लिनुभयो र कालो झण्डा झैं हल्लाउनु भएको थियो। पूर्वी चितवनको राप्ती नगरपालिका नजिक जंगलमा मृत भेटिएकी सुजिता भण्डारीको शव भरतपुर लगिएको छ। शव भेटिएको ब्रह्मस्थानी सामुदायिक वनको जंगलमा मुचुल्का गरी शव निकालेर अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी एसपी ओम अधिकारीले जानकारी दिनुभयो। आइतबार साँझ शव भेटिएपछि रातभर प्रहरीले सुरक्षा दिएर शव राखेको थियो। अब शव भरतपुर अस्पतालको शवगृहमा राखेर अनुसन्धान गर्ने वा थप जाँचका लागि काठमाडौँ पठाउने भन्ने बारेमा निर्णय गर्न बाँकी रहेको एसपी अधिकारीले बताउनुभयो। घटनास्थल नजिक धानमा हाल्ने विषादीको बट्टा समेत भेटिएको प्रहरीले जनाएको छ। त्यहाँ एउटा झोला समेत भेटिएको र उनकी दिदीले झोलाको पनि पहिचान गरेको एसपी अधिकारीले बताउनुभयो। झोला र विषादीको सम्बन्धका बारेमा समेत अनुसन्धान भइरहेको उहाँले बताउनु भएको छ। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले युवती हराए लगत्तैदेखि केन्द्रीय अनुसन्धान ब्युरोले घटनाबारे अनुसन्धान गरिरहेको बताउनुभयो। उहाँले सूक्ष्म रूपमा त्रुटि रहित ढंगले सजगता अपनाउँदै प्रहरीले घटनाको अनुसन्धान गरिरहेको दावी गर्नुभयो। असार 11 गते बिहान 6 बजे साथीको घर
जान्छु भनेर निस्किएकी सुजिता आइतबार साँझ स्थानीय ब्रह्मस्थानी सामुदायिक वनमा मृत भेटिएकी थिइन्। उनले सोही दिन 12 बजे दिदीलाई फोन गरेर अपहरणमा परेको बताएको परिवारका सदस्यले बताउँदै आएका छन्। जंगलमा च्याउ टिप्न गएका स्थानीयहरूले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शव गलेको अवस्थामा फेला परेको छ। वनको बीचमा एउटा झ्याङमा अड्किएको अवस्थामा उनको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थल मृतक भण्डारीको घरबाट करिब 5 किलोमिटर टाढा पर्ने जनाइएको छ। यसैबीच चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारी 9 दिन अघि घरबाट निस्किएकी थिइन्। दिदी कविताका अनुसार अघिल्लो दिन साँझ उनले सब्जी लिन साथीको घर जाने सुनाएकी थिइन्। बिहान कविता उठ्दा बहिनी घरमा थिएनन्। उनले सोचिन् सुजिता सब्जी लिन गइछे, तर 10 बजे सक्दा पनि सुजिता फर्किनन्। खाना पाकेपछि कति बेला सोध्नलाई मैले पटक पटक फोन गरेँ, कविता भन्छिङ रिङ गयो तर उठेन। खेतमा गएका आमाबुबा फर्किएपछि उनीहरूले पनि सुजिताको सोधी खोजी गरे। कविताले साथी कहाँ गएको भनेपछि फर्किएलिन् भन्ने सोचे। बिहान 5 बजे खेतमा जान उठेका बेला हेर्दा छोरी सुतिरहेकी थिइन्। सुजिताका बुबा भन्नुहुन्छ बहिनी 6 बजे उठ्दा चाहिँ उनी थिएनन्। यही बयानको आधारमा प्रहरीले सुजिता 5:30 बजेदेखि 6:15 बजेको अवधिमा घरबाट निस्किएको हुन सक्ने अनुमान गरेको छ। दिउँसो 12 बजेतिर कविताले मोबाइल हेर्दा बहिनीको मिस कल आएको थियो। उनले फोन फर्काइन्। सुजिताले हताश मनस्थितिमा उठाइन्, मलाई आँखामा पट्टी बाँधेर गाडीमा हालेर राखेका छन्, म अपहरणमा परे। बहिनीको कुरा सुन्ने बित्तिकै अत्तालिएकी उनले के गर्ने कसो गर्ने भ्यू पाउन सकिनन्। बहिनीले फेरि थपिन्, सिमारा चोकमा एउटा ट्याक्सी आयो, सौराहा जाने बाटो कता हो भनेर सोध्यो। थाहा छैन भनेपछि आँखामा के लगाइदिए, गाडीमा हाली उहाँको भनाइ छ। कता लैजाँदैछन् दिदीले एसएमएस गरिन्। कविताको एनटिसी नम्बरमा 1244 र 1242मा एसएमएसको जवाफ आएको छ पूर्वतिर। त्यसपछि सम्पर्क टुट्यो। उनले बुबा आमालाई खबर गरिन्। प्रहरीलाई पनि सुजिता अपहरणमा परेको भनियो। कविताले भनेअनुसार सौराहा चोक जाने बाटो थाहा छैन भनेपछि बहिनीलाई तँलाई थाहा नभए कसलाई हुन्छ भन्दै गाडीमा हालिएको थियो। यति सुनाइ नसक्दै फोन काटियो। उनले फेरि सम्पर्क गर्ने प्रयास गरिन् तर अनरिचेबल आयो। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी ओम प्रसाद अधिकारीका अनुसार सुजिता अपहरणमा परेको खबर दिउँसो 12 बजेपछि मात्र इलाका प्रहरी कार्यालय भण्डारामा आएको थियो। लगत्तै प्राविधिक विश्लेषण थालेको प्रहरीले उनी हराएको भनिएको क्षेत्रमा सोधपुछ र निगरानीलाई पनि एकसाथ अगाडि बढायो। कवितालाई फोनमा 2 जना महिला र 1 जना पुरुषले ट्याक्सीमा हालेर अपहरण गरेको भनिएको थियो। तर हराएको क्षेत्र आसपासमा बस्ने व्यक्तिहरूले कुनै पनि शंकास्पद गतिविधि नदेखेको प्रहरीलाई बयान दिए। त्यस क्षेत्रमा क्लोज सर्किट सीसी क्यामेरा पनि थिएन। अपहरणमा परेको भए फिरौतीका लागि फोन आउन सक्थ्यो। परिवारलाई त्यसबारे जानकारी गराएर प्रहरी अपहरणकारीको फोन कुरेर बसिरहेको थियो, तर कुनै शंकास्पद फोन आएन। प्राविधिक पाटोको विश्लेषण गरिरहेको प्रहरीले सुजिताले दिदीलाई दिएको जानकारीको एउटा विषय अमिल्दो पायो। उनले एसएमएसमा पूर्वतिर लगेको भनेकी थिइन्, तर बीटीएस टावरको विश्लेषणले उनको मोबाइलमा चितवनकै कुमरोजको टावर टिपिरहेको भेटिएको थियो। सुजिताको मोबाइलमा अत्याधिक इन्टरनेटको डाटा चलाएको पाइएको थियो। उनको कल डिटेल रेकर्ड, सीडीआर म्यासेज र फेसबुकको विश्लेषणबाट प्रहरीले महिना दिन अघिसम्म एक युवकसँग सुजिताको निरन्तर सम्पर्क भइरहेको भेट्यो। तर पछिल्लो समय उनीसँग कुनै कनेक्सन पुष्टि भएको थिएन। अधिकांश अपहरणका पछाडि मुख्य कारण फिरौती असुली हुने गर्छन्। सुजिता प्रकरणमा अपहरणकारीले कुनै माग राखेका थिएनन्, न त परिवारलाई सम्पर्क गर्ने कोसिस नै गरेका छन्। कतिपय अपहरणका घटना व्यक्तिगत रिसिभीका कारण हत्या गर्ने उद्देश्यले भएका हुन सक्छन्। प्रहरीले यो मोटिभतर्फ पनि अनुसन्धान नगरेको होइन। परिवार एकदम निम्न वर्गीय हो, पैसा दिन सक्ने अवस्था छैन। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्। फेरि परिवारको कसैसँग रिसिभी रहेको पनि देखिएको छैन, उहाँको भनाइरहेको छ। यसैबीच प्रहरीले उनी हराएको 9औं दिनसम्म पनि सुजिता अपहरित भएको पुष्टि गर्ने अन्य आधार भेटेको थिएन। त्यसैले उनी कोही युवकसँग गएको हो कि भन्ने आशंका पनि गरिएको थियो। त्यही आशंकामा प्रहरीले स्नातक 4औं वर्षमा अध्ययनरत सुजिताका साथीहरूसँग पनि सोधपुछ अघि बढाइरहेको थियो। प्रहरीमाथि दबाव बढ्दै गएपछि प्रहरी प्रधान कार्यालय नक्सालले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीलाई पनि चितवन खटायो। तर अनुसन्धानमा उपलब्धि हात नलागिरहेका बेला आइतबार दिउँसो 2 बजे राप्ती नगरपालिका 3 ब्रह्मस्थानी सामुदायिक वनको जंगलमा एक युवतीको शव भेटिएको छ। च्याउ खोज्न गएका स्थानीयले वनको बीचको झ्याङमा अड्किएको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चितवनका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीका अनुसार शव भेटिए लगत्तै प्रहरी टोली घटनास्थलमा पुग्यो र शव अपहरणमा परेकी भनिएकी सुजिताको हुन सक्ने आशंका गरेको
भएको थियो। घरबाट करिब 3 किलोमिटरको दूरीमा रहेको जंगलमा भेटिएकाले पनि प्रहरीले शव सुजिताको हुन सक्ने आशंका गरेको थियो। नभन्दै साझा परिवारका सदस्यले वनमा भेटिएको शव सुजिताकै भनेर शनाखत गरेको एसपी अधिकारीले बताउनु भएको छ। दर्शक महानुभाव, गौरव पोखरेलले सुजिता भण्डारीको हत्या कि आत्महत्या अपहरणबारे अन्यल सब नजिकै भेटियो 20 को बट्टा यो समाचार अनलाइन खबरमा लेख्नु भएको छ। हामीले यहाँहरुमा प्रस्तुत गर्यौं। तपाईलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बहस सकिएको छ। रिट निवेदक 146 सांसद र विपक्षी राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीका तर्फबाट बहस र जवाफी बहस सोमबार दिउँसो सकिएको छ। सोमबार रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ता हरिहर दाहाल, बद्री बहादुर कार्की र शम्भु थापाले जवाफी बहस गरेका थिए। प्रतिनिधि सभा विघटन मुद्दामा नेपाल बार एसोसिएसनका तर्फबाट वरिष्ठ अधिवक्ता राघवलाल वैद्य र उषा मल्ल पाठक तथा सर्वोच्च अदालत बार एसोसिएसनका तर्फबाट कोमल प्रकाश घिमिरे र प्रकाश बहादुर केसी एमिकस क्युरीको रूपमा चयन भएका छन्। एमिकस क्युरीका रायका लागि 2 घण्टाको समय तोकिएको छ। रिट निवेदक पक्ष र विपक्षले प्रतिनिधि सभा विघटन मुद्दामा 15-15 घण्टा बहस गरेका छन्। यो मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा सुनवाई भइरहेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि विदेशी हस्तक्षेप आमन्त्रण गरेको आरोप लगाउनु भएको छ। सोमबार राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै श्रेष्ठले प्रधानमन्त्रीकै कारण आन्तरिक मामिलामा विदेशी हस्तक्षेप बढेको बताउनुभयो। विदेशीको योजना र मिलीभगतमा प्रधानमन्त्रीले संविधान र लोकतन्त्रमाथि आक्रमण गरिरहेको भन्दै उहाँले भन्नुभयो उहाँले राष्ट्रिय स्वाधीनतामा गम्भीर धोकाधडी गर्नुभयो। उहाँले अघि भन्नुभयो उहाँले राष्ट्रियताको विषयमा जुन प्रकारको चर्चा थियो त्यो धोका थियो र अहिले उहाँ आत्मसमर्पणवाद र लम्पसारवादमा पुगिसक्नु भएको छ भन्ने प्रश्न भयो उहाँको भनाइरहेको छ। नेपाली सेनाले नेपाल प्रहरलाई 300 थाना हतियार, एम्युनिसन र सम्बद्ध सामग्री प्रदान गरेको छ। जंगी अड्डामा सोमबार आयोजित एक कार्यक्रममा प्रधान सेनापति महारथी पूर्णचन्द्र थापाले प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीलाई हतियार हस्तान्तरण गर्नुभएको हो। सेनापति थापाले 300 नाल राइफल, एम्युनिसन र सम्बद्ध सामग्री हस्तान्तरण गर्नुभयो। यसअघि 2077 साल साउन 14 गते पनि सेनाले सशस्त्र प्रहरी बललाई 600 वटा इन्सास राइफल दिएको थियो। नेपाली सेनाद्वारा नेपाल प्रहरलाई विभिन्न किसिमका राइफल, सब मेसिन गन र लाइट मेसिन गनका 10,818 नाल र सोको एम्युनिसन 14,94,016 वटा प्रदान गर्नेछ। 3 चरणमा प्रदान गर्ने योजना अनुसार बाँकी हतियार 2079 साल वैशाखमा उपलब्ध गराइने जंगी अड्डाले जनाएको छ। उपलब्ध गराइएका हतियार सञ्चालन र मर्मत सम्भार तालिम पनि नेपाली सेनाले दिने जनाइएको छ। पोखरा महानगरपालिका 21 क्रिस्ती ठुला चौरकी 16 वर्षीय भगवती खत्रीलाई मुखमा ट्युमर पलाएपछि उपचार नै हुँदैन कि भन्ने चिन्ता थियो। जन्मजातै नाकमा सानो फोको आएको र पछि बिस्तारै बढ्दै गएर मुखसहित अनुहार नै छोपिन थालेपछि उनलाई जटिल समस्या पर्यो। ट्युमरले एकाएक अनुहार नै छोप्न थालेपछि भगवतीसँगै खत्री परिवार ठूलो समस्यामा पर्यो। निम्न वर्गीय परिवारमा देखिएको सो समस्या उपचार नै नपाइने डरले थप चिन्तित बनेको अवस्थामा सामाजिक सेवामा समर्पित लायन्स क्लब अफ पोखरा चौतारी सहयोगीका रूपमा आएपछि यतिखेर खत्री परिवार ठूलो खुसियाली छाएको छ। भगवतीको लायन्सको सहयोगमा अहिले उपचार भइरहेको छ। भगवतीको साँखु स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा सोमबार शल्यक्रिया हुने तयारी भइरहेको उनका बुबा गंगा बहादुर खत्रीले बताउनु भएको छ। कोकोकोला भारतले नेपालकी देवयानी राज्यलक्ष्मी राणालाई आफ्नो उपाध्यक्षमा नियुक्त गरेको छ। कोकोकोलाले राणालाई भारत र दक्षिण पश्चिम एसियामा कम्पनीको सार्वजनिक मामिला, सञ्चार र दिगोपना हेर्ने उपाध्यक्षको रूपमा नियुक्त गरेको हो। यसअघि राणाले काटरपिलर इन्डियाको निर्देशकको रूपमा रहेर भारत, नेपाल र भुटानको सार्वजनिक मामिला हेरेकी थिइन्। कोकोकोलाको भारत र दक्षिण पश्चिम एसिया हेर्ने अध्यक्ष संकेत रेले देवयानीको आगमनले कोकोकोलाको यो क्षेत्रमा थप विस्तार हुने बताएका छन्। उनले देवयानीसँग नीति, नियम, व्यापार सम्झौता र नियमनबारे वकालत गरेको अनुभव रहेको रेले सुनाएका छन्। विगत 25 वर्षमा राणाले राष्ट्रसङ्घको विकास कार्यक्रम UNDP र राष्ट्रसङ्घ इन्डियाका साथै स्वाब फाउन्डेसन फर सोसियल इन्टर्नशिप जेनेभा र विश्व आर्थिक मञ्च WEF मा पनि काम गरिसकेका छिन्। राणाले यो अवधिमा यो क्षेत्रमा पूर्वाधार, वातावरण, सामाजिक र सुशासन र व्यापारमा प्रभावकारी रणनीतिको विकास गर्न सफल भएको बताइएको छ। साथै उनले कम्पनीको नाफा बढाउँदै व्यापार विस्तार गराउन सफल पनि भएका छिन्। राणाले लन्डन स्कुल अफ इकोनोमिक्स एन्ड पोलिटिकल साइन्स LSE अध्ययन गरेकी थिइन्। उनले त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा मास्टर डिग्री गरेकी थिइन्।
साताको दोस्रो दिन पनि नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 11.78 अङ्कले घटेर 2822.73 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै सोमबार कारोबार रकममा समेत गिरावट आएको छ। आइतबार 5 अर्ब माथिको कारोबार भएकोमा सोमबार 4 अर्ब 58 करोड 22,12,479 रुपैयाँको कारोबार भएको छ। आज विशाल बजार, हिमालय डिस्टिलरी, छ्याङ्दी हाइड्रो पावर, सिडिबी हाइड्रो पावर डेभलपमेन्ट लगायतका कम्पनीले सबैभन्दा धेरै कमाएका छन् भने गोर्खाज फाइनान्स, कर्णाली डेभलपमेन्ट, गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ, नेसनल हाइड्रो पावर लगायतका कम्पनीले धेरै गुमाएका छन्। फिलिपिन्सको सेनाको विमान दुर्घटनामा मृत्यु हुनेको संख्या 50 पुगेको छ। फिलिपिन्सको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार उक्त दुर्घटनामा थप 49 जना मानिसहरू घाइते भएका छन्। उक्त विमान सुलु प्रान्तको जोलो टापुमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको थियो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा अधिकांश सैनिक छन्। यद्यपि जमिनमा रहेका अन्य 3 जना मानिसको पनि मृत्यु भएको छ। फिलिपिन्सको सेनाका प्रवक्ताले फ्लाइटको डेटा रेकर्डरको खोजी भइरहेको र त्यसैको आधारमा विमान दुर्घटना भएको कारण पत्ता लगाउन सकिने बताएका छन्। फिलिपिन्सको सेनाका मेजर जनरल किरिलिटो सोबेजनाले यो विमानमा कुनै किसिमको आक्रमणको आशंका भने अस्वीकार गरेका छन्। जोलोको विमानस्थल पहाडी क्षेत्रभन्दा केही किलोमिटर मात्र टाढा छ। उक्त पहाडी क्षेत्रमा अबु सयफ नामको चरमपन्थी संगठनसँग सेना लड्दै आएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी AFP का अनुसार विमानमा सवार धेरै यात्रीले हालै मात्र सैन्य प्रशिक्षणमा स्नातक पूरा गरेका थिए र उनीहरूलाई मुस्लिम बाहुल्य रहेको क्षेत्रमा चरमपन्थी संगठनसँग लड्ने टास्क फोर्सको एक भागको रूपमा खटाउने तयारी भइरहेको थियो। दक्षिणी फिलिपिन्समा धेरै चरमपन्थी संगठन छन्, त्यसैले त्यहाँ ठूलो संख्यामा सैनिक खटाइने गरेको जनाइएको छ। जापानमा आयोजना हुने टोकियो ओलम्पिकमा सहभागिता जनाउन नेपाल पौडी अलेक्जेन्डर शाह एलेक्स र प्रशिक्षक शङ्कर कार्की सोमबार जापान प्रस्थान गरेका छन्। जुलाई 23 देखि सुरु हुने ग्रीष्मकालीन ओलम्पिकमा नेपालबाट 2 पौडी खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। अर्का खेलाडी गौरीका सिंह भने बेलायतबाट सिधै जापान जाने नेपाल ओलम्पिक कमिटीले जनाएको छ। एलेक्स र प्रशिक्षक शङ्कर भने आज जापान प्रस्थान गरेको जनाइएको छ। र युरोकप र कोपा अमेरिका फुटबल खेलमा सट्टेबाजी गरेको आरोपमा प्रहरीले काठमाडौँबाट 8 जनालाई पक्राउ गरेको छ। युरोपमा जारी युरोकप र दक्षिण अफ्रिकामा जारी कोपा अमेरिका फुटबलमा अनलाइन मार्फत बाजी राख्न लगाएको अभियोगमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले विभिन्न स्थानबाट सट्टेबाजीमा प्रयोग भएको पैसा आइएमईबाट पठाउने र लिने गरी कारोबार गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाले जानकारी दिनुभयो। अवस्था दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। आज दिनभरिका महत्त्वपूर्ण समाचारहरूप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हामीलाई कहाँबाट हेर्नुभयो? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।